नमस्कार, कृषि बहसमा स्वागत छ। आजको कृषि बहसमा हामीले आरआरएन अथवा नेपाल ग्रामीण पुनर्निर्माण संस्था, जसलाई आरआरएन भनिन्छ, यो एउटा नेपालको पुरानो र धेरै स्थापित गैर सरकारी संस्था हो। त्यो संस्थाको कार्यक्रम निर्देशक रत्न कार्कीज्यूलाई बोलाएका छौँ। हामी उहाँसँग छलफल गर्छौँ। उहाँ खास गरिकन कृषि क्षेत्रको मानिस हो, कृषिको विद्यार्थी, कृषिकै विज्ञ, र यहाँ उहाँले आरआरएनमा ओभरअल कार्यक्रमका साथै विशेष गरेर कृषिमा बढी फोकस भएर काम गर्नुहुन्छ। आउनुहोस् उहाँसँग यस बारेमा छलफल गरौँ। यहाँलाई नमस्कार। अब अलिकति मैले ब्याकग्राउन्डमा पनि भने आरआरएन धेरै पुरानो, हामी सानो हुँदा पनि आरआरएनले काम गर्छ अरे भन्ने सुनेको हो। अहिलेसम्म त धेरै ठाउँमा गरिसक्नु होला। हामी करिब 25 वर्षभन्दा बढी यो कृषिलाई विशेष गरी फोकस गरेर हामी विभिन्न कृषि विकास सम्बन्धी कार्यक्रमहरू गरिराखेका छौँ। विशेषतः आरआरएनको बारेमा भन्नुपर्दाखेरि यसको स्थापना नै त्यतिखेर चाहिँको एउटै मात्रै ब्याचलर अथवा कृषि स्नातकसम्म मात्रै अध्यापन गराइने कृषि क्याम्पस रामपुरमा त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको नेतृत्वमा खोलिएको यो गैर सरकारी संस्था हो। यसको नेतृत्व चाहिँ डाक्टर अर्जुन कार्की, पूर्व अमेरिकी राजदूत, नेपालको लागि अमेरिकी राजदूत, उहाँले अहिले पनि गरिराख्नु भएको छ। र हामी विशेष गरी कृषिमा अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ यो गैर सरकारी संस्था खोलेर कृषिलाई नै महत्त्व दिएर हामी काम सुरु गरेको। यो चाहिँ 25 वर्षभन्दा बढी भइसक्यो। र तपाईँहरूलाई त धेरै सजिलो भयो होला, किन भन्दाखेरि अहिले कृषिमा भएका सम्पूर्ण टेक्नोक्राट्सहरू भनौँ न, हजुर, पनि तपाईँहरूकै कन्टेम्पोररी होलान्। तपाईँहरू संस्थाको प्रमुख नै उहाँ राजदूत भएर बस्नुभयो कुटनीतिक हिसाबमा। भनेपछि तपाईँहरूको गैर सरकारी संस्थालाई पैसा जम्मा गर्न रिसोर्सको लागि त समस्या छैन होला? होइन, अब त्यो पैसा जम्मा गर्ने रिसोर्सको लागि समस्या भन्दाखेरि पनि अब सबभन्दा के हो भने एउटा गैर सरकारी संस्थाले, होइन, हामी जस्तो गैर सरकारी संस्थाले कसरी काम गर्ने हो, के मुद्दामा काम गर्ने हो, हाम्रो भूमिका के हो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जहाँसम्म हाम्रो अब गैर सरकारी संस्थाको बारेमा अथवा आरआरएन नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको बारेमा भन्नुपर्दाखेरि एउटा गैर सरकारी संस्थाको भूमिका भनेको अथवा व्यक्ति अथवा गैर सरकारी संस्थाको भूमिका भनेको के हुन आउँदो रहेछ भने एउटा चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, कुनै अब प्रविधिको विषयमा चाहिँ त्यसलाई एउटा प्रविधि भित्र्याउने, प्रविधिको विकास गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने। एउटा चाहिँ हामी चाहिँ कृषिमा के भन्छ भने रिजल्ट डेमोन्स्ट्रेसन, मेथड डेमोन्स्ट्रेसन, होइन, के हो त्यसको चाहिँ के आयो, प्रतिफल के आयो, गर्ने तरिका के हो भन्ने कुरो हामीले गर्ने भनेको त्यसलाई एउटा सानो रूपमा मात्रै हो। राज्यको अगाडि गैर सरकारी संस्थाहरूको र विशेष गरी गैर सरकारी संस्थाहरू र अथवा चाहिँ विद्यालयहरू, विश्वविद्यालयहरू, होइन, भनेको हामीले चाहिँ त्यसमा के हो भने एउटा पथ प्रदर्शकको, होइन, सानो एउटा चाहिँ डेमोन्स्ट्रेसन गर्ने, होइन, अथवा प्रविधिमा हेर्ने हो भने मेथड, होइन, त्यसको चाहिँ तरिकाको भयो, त्यसको चाहिँ प्रतिफलको एउटा चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्ने हो भनेदेखि अब चाहिँ अर्कोतर्फ हेर्ने हो भने नीति के हुनुपर्छ, राज्यको नीति कस्तो हुनुपर्छ, कृषि सम्बन्धी नीतिले के प्रभाव पारेको छ भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ विशेष गरी भूमिका हुने हो। आरआरएनले हामीले चाहिँ के गर्दै आयौँ भनेदेखि सुरुदेखि नै र अहिलेसम्म हामीले गर्दै आएको भनेको हाम्रो तर्फबाट हामीले यही प्रविधिको विषयमा, त्यसमा पनि एउटा चाहिँ हामी अहिले अर्ग्यानिक पनि भन्छौँ, प्राङ्गारिक खेती प्रणाली, अथवा यसलाई चाहिँ पहिलेको भाषामा अलिक के हुन्छ, अहिले पनि भनिन्छ दिगो कृषि कसरी गर्ने, प्राङ्गारिक खेती प्रणालीलाई कसरी विकास गर्ने, अथवा यसको अर्को अर्थमा भन्नुपर्दाखेरि हाम्रो कृषिमा चाहिँ हाम्रो जुन किसिमको चाहिँ हाम्रो भू बनोट छ, हाम्रो चाहिँ मधेस, तराई, होइन, पहाड
मध्य पहाड, उच्च पहाड, हिमाली क्षेत्र, यसमा कस्तो कस्तो कृषिको चाहिँ कस्तो कस्तो खेती प्रणालीहरू गर्न सकिन्छ होइन, त्यो विषयमा चाहिँ एउटा चाहिँ हामीले गर्ने भनेको एउटा चाहिँ परियोजनाहरूको कल्पना गरेर अथवा कल्पना भनेको मतलब त्यसमा चाहिँ एउटा चाहिँ यथार्थमा रहेर त्यसलाई चाहिँ एउटा प्रस्तुत गर्ने, यस्तोमा चाहिँ यो काम गर्न सकिन्छ भनेर हामीले त्यो कुराहरूलाई चाहिँ समाज, कृषकहरूलाई, समुदायलाई र यसलाई चाहिँ के अरे अलिकति चाहिँ हाम्रो आरएनएले हामीले के पनि काम गर्छौँ भनेदेखि खाद्य सुरक्षा होइन, खाद्य सुरक्षा भनेको चाहिँ एउटा चाहिँ राष्ट्रिय एउटा निर्भरताको सवाल पनि हो होइन, राष्ट्रिय एउटा चाहिँ आफ्नो चाहिँ आत्मनिर्भरताको सवाल पनि हो। हामी खाद्यमा हाम्रो कृषि प्रधान देश, करिब 70% जनसङ्ख्या कृषिबाट अहिले पनि कृषिमा निर्भर छ र चाहिँ यसको चाहिँ झन्डै चाहिँ के अरे 30% भन्दा बेसी चाहिँ जिडिपी चाहिँ कृषिबाट आउँछ भनेपछि हामीले चाहिँ के हो भनेदेखि यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि के हुन्छ, हाम्रो प्रविधिहरू कस्तो छ, हाम्रो किसानहरूको समस्याहरू के हो, हामी कसरी चाहिँ आत्मनिर्भर हुन सक्छौँ कृषिमा भनेर यस्तो विषयमा पनि हामी के गर्ने गर्छौँ भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न फोरमहरूमा होइन विकाससँग काम गर्ने होइन, विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँग पनि यो कुराहरू हाम्रो अनुभवहरू आदान प्रदान गर्ने गर्छौँ र विशेष गरी हाम्रो यो विषयमा अब यहाँले अघि भन्नुभएको स्रोत साधन जुटाउन चाहिँ केही अप्ठ्यारो छैन होला भन्ने कुरो, किनभने हामीले स्रोत साधन जुटाउने कुराहरूमा चाहिँ के भने राज्यको नीतिमा पनि कतिपय कुराहरू फरक पर्छ होइन, राज्यले नै सहयोग गर्नुपर्छ, चाहे कोही व्यक्ति होस् कोही संस्था होस्। यदि कृषिमा अहिले चाहिँ के हो भनेदेखि कृषिको हाम्रो चाहिँ विकासको लागि, हामी आत्मनिर्भर बन्नको लागि अथवा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ आयात प्रतिस्थापनको कुरा गरिराखेका छौँ, एउटा ठुलो हिस्सा चाहिँ एउटा चाहिँ आर्थिक के भने बजेट अथवा चाहिँ देशको ठुलो हिस्साको चाहिँ एउटा चाहिँ आम्दानी चाहिँ हामीले अहिले पनि खाद्य वस्तु किनेर खानुपर्ने कृषि प्रधान देशका जनताहरूले अथवा कृषि प्रधान देशका नागरिकहरूलाई खुवाउनु पर्ने एउटा देशको बाध्यता छ। त्यसमा अब हामीले चाहिँ के हो भने यो प्रविधि अनि यो राज्यको नीतिहरू, कृषि सम्बन्धी प्रविधि के उपयुक्त हुन सक्छन्, राज्यको नीतिहरू कस्तो होइदिनुपर्छ जसले गर्दाखेरि चाहिँ हामी आत्मनिर्भरता अघि बढाउन सक्छौँ भन्नेतिर नै अलिकति हाम्रो चाहिँ बढी फोकस छ। त्यही त अब सरकारले पनि कृषिमै लगानी गर्छ, बैंकहरूले पनि कृषिमै लगानी गर्छ, निजी क्षेत्रले त गर्छ, किसान आफैले खेती गर्छ, यहाँ जस्तो गैर सरकारी संस्थाहरूले पनि गर्नुहुन्छ, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पनि गर्छन्। सबैतिर गरे पनि फेरि किन्न चाहिँ परेकै छ, बेसरी किन्नु परेको छ। किन्न पनि कति परेको छ भनेदेखि यहाँले किन्नेको फिगरको कुरा गर्ने हो भनेदेखि हामीले गएको वर्ष आर्थिक वर्षको डाटा हेर्ने हो भनेदेखि 1 खर्ब करिब 60 अरबको चाहिँ खाद्य वस्तु चाहिँ हामीले विभिन्न खाद्य वस्तु आयात गर्नु परेछ देशले। किन्ने त अब कुनै नयाँ कुरो खाने विषयमा अथवा चाहिँ हाम्रो अब विभिन्न देशसँगको चाहिँ एउटा व्यापारको विषयले पनि अब आवश्यकता अनुसार पनि कुनै किन्ने कुरा होला, तर बाँच्नकै लागि मात्रै पनि होइन, एउटा चाहिँ बिहान बेलुका दैनिक खानै पर्नेको लागि पनि मात्रै पनि चाहिँ हामीले त्यत्रो धेरै चाहिँ खाद्य वस्तुहरू बेसिक एकदम चाहिँ आधारभूत खाद्य पदार्थहरू जस्तो चाहिँ के छ भने अब चामल, दाल, तेल मात्रै चाहिँ तेल जन्य चाहिँ पदार्थ जस्तो तोरी मात्रै चाहिँ करिब 4 अर्ब भन्दा बेसीको चाहिँ आयात गर्छ वार्षिक नेपालले अहिलेसम्म। अब त्यो यो फिगर चाहिँ बढै छ। अब हामी चाहिँ यो अन्नबाली भन्छौँ, मुख्य अन्नबाली जुन हामी सिरियल पनि भन्छौँ, जो चाहिँ धान, मकै, गहुँसँग सम्बन्धित उत्पादनहरू, खाद्य वस्तुहरू, त्यो मात्रै हामी करिब चाहिँ वार्षिक 10 अर्बको खरिद गर्छौँ होइन। अब यसले गर्दाखेरि अब तरकारी मात्रै चाहिँ अहिले डाटा आइरहेको छ, भर्खरै आएको डाटाले के देखाउँछ भनेदेखि हामीले 17 अर्बको त तरकारी मात्रै किन्ने रहेछौँ र भर्खरै आजभोलि आएको सूचनाले चाहिँ के देखाइरहेको छ भने आलु मात्रै हामी चाहिँ करिब 8 अर्बभन्दा बेसी वार्षिक आलु मात्रै हामी किन्दैछौँ भनेदेखि अब यहाँले एउटा सबैले काम गरेको छ
सबै सरकारको चाहिँ पनि ठुलै लगानी छ, सरकारकै लगानी पनि भनौँ, अब बैङ्कले गरिराखेको लगानीहरू पनि त्यस्तै गरी ठुलो फिगरमा आउँछ। अस्ति चाहिँ हामीले के अरे सूचनाहरू विभिन्न उहरूमा मिडियाहरूमा पनि हामी देख्न पाइरहेछौँ, यत्रो धेरै खरबौँको हाराहारीमा चाहिँ बैङ्कहरूले लगानी गरेर चाहिँ कृषि क्षेत्रमा कहाँ गयो भनेर कुरा उठिराखेको छ। अनि हामी यहाँलाई एउटा कुरा के भनौँ भने गैर सरकारी क्षेत्र र मैले हामीले भन्नुपर्दाखेरि के भने गैर सरकारी क्षेत्र र प्राइभेटको कुराहरू गर्न चाहिँ म अलिकति निजी क्षेत्रको कुरा गर्न चाहिँ अलिक म रुचाउँछु पनि होइन। र यो अलिकति बुझाइ फरक छ। गैर सरकारी अथवा अन्तर्राष्ट्रिय गैर सरकारी क्षेत्र अथवा चाहिँ गैर सरकारी क्षेत्रको लगानी कति छ त, कति भएको छ कृषिमा, र अनि सरकारको लगानी कति छ भन्ने कुराहरू आजसम्म चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ तथ्यपरक ढङ्गले होइन हेर्ने चाहिँ कसैले पनि हेरेको छैन। गैर सरकारी क्षेत्रबाट नै कृषिको ठुलो लगानी छ भने वास्तवमा छैन। एकदमै पर्सेन्टेजमा भन्ने हो भने कृषिको क्षेत्रमा म के दावाको साथ भन्न सक्छु भने यदि हामीले पर्सेन्टेजै भन्ने हो भने सरकारले गरेको लगानीको कृषि क्षेत्रमा चाहिँ यो गैर सरकारी संस्थाहरूले गरेको गैर सरकारी क्षेत्रबाट गरेको 1% पनि छैन। होइन यहीमा होइन जस्तै हजुर त्यत्रो ठुलो यहाँले डेटा भन्नुभयो, तथ्याङ्क भन्नुभयो, यो आउँछ, यो सबैले हामी तपाईँले सुनेको। त्यसमा आरआरएनले गरेको कुनै एउटा क्षेत्र त होला नि, यो उत्पादनमा हामी गर्छौँ, यो निर्यातको प्रवर्धनमा हामी गर्छौँ, यो खालको भन्ने केही छ यहाँहरूको? हजुर, यस्तोमा चाहिँ के हुन्छ भने कुनै पनि गैर सरकारी संस्थाले गर्ने कामहरूमा जस्तो यसलाई यसमा निर्यातमा हामी योगदान गर्न सक्छौँ अथवा यसलाई आयात प्रतिस्थापनमा यति गर्न सक्छौँ भन्ने लेभलको चाहिँ त्यो लेभलको के हुन्छ भने त्यो स्केलमा हाम्रो चाहिँ के भने काम भएकै हुँदैन। खर्च मैले अघि नै भने हामीले प्रविधिमा होइन, विशेष गरी जस्तो कि हामीले अहिले के गरिराखेको छौँ भनेदेखि हामीले जानेको, हामीले बुझेको, हामीले सिकेको यही ठाउँमा यहीँ काम गर्दाखेरि के हो भनेदेखि अहिलेको चाहिँ हाम्रो कृषि प्रणाली यहाँहरू हामी सबैलाई चाहिँ के थाहा छ भनेदेखि एउटा चाहिँ के भन्छ यसलाई हामी सब्सिस्टेन्स एग्रिकल्चर भन्छौँ होइन। यसलाई चाहिँ हाम्रो चाहिँ के हो भने एउटा निर्वाहमुखी कृषि प्रणाली हो होइन। निर्वाहमुखी कृषि प्रणालीमै अहिले चाहिँ हाम्रो चाहिँ 60% भन्दा बेसी जनसङ्ख्या निर्वाहमुखी आफ्नो जीवन धान्नको लागि खेतीको कामहरू गरिराखेको छ भने त्यसलाई चाहिँ के हो भनेदेखि हामीले यो भन्दाखेरि के हो भने त्यसलाई चाहिँ यो कुरा ठिक छैन होइन। यसलाई चाहिँ हामी व्यवसायमुखी हुनु पर्यो होइन। यसलाई चाहिँ एउटा चाहिँ व्यवसायको रूपमा चाहिँ जस्तो अरू कुनै व्यवसाय गर्दाखेरि, अरू काम गर्दाखेरि जसरी त्यसबाट आम्दानी हुन्छ, त्यसरी फाइदा हुन्छ र मान्छेहरूले काम गर्छन्, जस्तो व्यापार गर्छन् कुनै होइन, अथवा कुनै अर्को चाहिँ उद्योग गर्छन् भने कृषिमा उद्योग गर्दाखेरि, कृषिमा व्यवसाय गर्दाखेरि पनि त्यही किसिमको आम्दानी हुने अवस्था जबसम्म चाहिँ किसानहरूले देख्दैनन् तबसम्म चाहिँ के हुन्छ भनेदेखि कृषिमा चाहिँ कसैको पनि एट्र्याक्सन अथवा चाहिँ त्यसप्रति चाहिँ लगाव हुँदैन। हामीले चाहिँ यहाँलेको यो पोजिसनमा के हो भने हामी त्यो लगावलाई कसरी हुनसक्छ, कसरी किसानहरूलाई अनिखेर चाहिँ यो चाहिँ लाखौँको सङ्ख्यामा 20औं लाख 30औं लाख सङ्ख्याहरू चाहिँ हाम्रो चाहिँ युवाहरू चाहिँ कृषि क्षेत्रमै काम गरेको युवाहरू चाहिँ विदेशिएको छ, जान बाध्य भएको छ। उनीहरूलाई चाहिँ यो क्षेत्रमा कसरी आकर्षण गर्न सकिन्छ भन्ने विषयमा विशेष गरी चाहिँ त्यसको चाहिँ मोडलहरू के हो होइन, त्यसको नीतिहरू के हुनुपर्छ भने हामीले चाहिँ बेसी त्यसमा काम गर्ने हो होइन। र अब यहाँले भन्नु जस्तो के हुन्छ भने हामीले हाम्रो कृषिमा हामीले गर्नुपर्दाखेरि हाम्रो चाहिँ के अरे 50 करोड लगानी हुँदैन, 20 करोड लगानी हुँदैन, अनि के अरे सरकारले गरेको होइन अरबभन्दा के अरे कति अरबभन्दा बेसी हामीले के अरे नेपाल सरकारले गरिराखेको कृषि मन्त्रालयबाट भइराखेको अथवा अरू विशेष गरी त सरकारकै कुरा, राज्यकै कुरा गर्नु पर्यो भइराखेको खर्च र अथवा त्यो चाहिँ स्रोत साधन लिएर अनि हामीले गर्ने काममा त के हो भने हामीसँग त्यो स्रोत साधन हुँदैन। तर म यहाँलाई एउटा कुरा के भन्न सक्छु भने हामी चाहिँ यो गैर सरकारी क्षेत्र यही काम गर्नको लागि होइन र निजी क्षेत्र पनि सरकारले गर्ने काम भन्दाखेरि चाहिँ हामी चाहिँ 4-5 गुणा हामी सस्तो हुन सक्छौँ होइन। हाम्रो खर्चहरू धेरै सस्तो हुन सक्छ। हामी सरकारले त्यही काम चाहिँ हामीभन्दा 5 गुणा बेसी महँगो गरेर गर्छ राज्यले,
हामी 5 गुणा 4-5 गुणा चाहिँ सस्तो। उदाहरणको लागि कुनै एउटा काम गर्नु, कुनै एउटा परियोजना सञ्चालन गर्नु पर्यो भने त्यति सस्तोमा हामी काम गर्न सक्छौँ हैन। तर यहाँ त हाम्रो सोसाइटीमा त फेरि हजुरले भनेको भन्दा जस्ट उल्टो बुझाइ छ नि। हो, यो एनजिओ आइएनजिओको मान्छेहरू चाहिँ यिनीहरू डलर खाने, डलर पहिलो त डलर खेती खेती नै भएको त्यो एउटा चलेकै कुरा होइन। अर्को चाहिँ यिनीहरू त्यो दाताले जस्तो खोज्दछ हजुर त्यस्तै खालको प्रस्ताव बनाउँछन्, प्रपोजल बनाउँछन्, अनि त्यहाँबाट ल्याउँछन्, अलिअलि आफू खान्छन्, अनि बाँकी रहेको कुनै एउटा ठाउँमा छुट्छ देखाउँछन् भन्ने खालको। त्यो यहाँले भनेको भनाइ हो, बुझाइ। अब बुझाइ कतिसम्म ठिक हो, भनाइ त्यो छ हैन। यसमा चाहिँ म अब यो गैर सरकारी क्षेत्रमा यत्रो लामो समय काम गरेको एउटा अनुभवको हिसाबले के दावाका साथ भन्न सक्छु भने कुनै पनि यो कुरा सत्यमा आधारित छँदै छैन। मैले अघि नै भने नि, सरकारले राज्यले गर्ने कृषि क्षेत्रमा गरेको खर्चको 1% पनि 1% भन्दैछु है म यहाँलाई, 1% पनि गैर सरकारी क्षेत्रले खर्चै गर्दैन। त्यति पैसै छैन। हेरौँ न हामी हैन। यो त किनभने सरकार त अल इन अल हो नि, ओभरअल हो नि राज्यमा। सरकारले त कुनै पनि गैर सरकारी संस्थाले अथवा टोटल गैर सरकारी संस्थाले कृषिमा कतिमा खर्च गरेका छन् के जहिले पनि हेर्ने हक पनि छ, त्यो राख्छ पनि त हैन। हेरौँ न। त्यस कारणले यो चाहिँ एकदम अफवाह फैलाएको मात्रै हो। हामीसँग हुने त के अरे मानवीय एउटा चाहिँ स्रोत साधनको कुरा भयो, कृषि प्राविधिकहरू राज्यसँग कति छ? मलाई लाग्छ सबभन्दा धेरै चाहिँ जनशक्ति भएको चाहिँ र देश विदेशमा धेरै अध्ययन गरेको सबभन्दा धेरै जनशक्ति भएको मन्त्रालय नै कृषि मन्त्रालय हुनुपर्छ। के त्यहाँ अध्ययन गरेको, संसार घुमेको चाहिँ विद्वान मित्रहरू चाहिँ त्यो कृषिको देशको हाँकिराख्नु भएको छैन। उहाँहरू नबुझ्नु भने हामी चाहिँ बुझ्ने हुन्छ। भनेको मतलब हामी त हरेक हिसाबले स्रोत साधनले धेरै कमजोर छ गैर सरकारी। अर्का हामीसँग हो, हामीले गर्ने भने मैले अघि नै भने त्यस कारणले हामीले 3 वर्षको परियोजना हुन्छ, 5 वर्षको परियोजना हुन्छ, 3 वर्ष पुगेपछि 5 वर्ष पुगेपछि र त्यो पनि हाम्रो सानो हुन्छ। धेरै ठुला प्रोजेक्ट भनेको 10 करोडको होला, 20 करोडको होला, 25 करोडको होला, साह्रै धेरै रहेछ भने 50 करोडको होला गैर सरकारी संस्थामा आउने एउटा परियोजनामा। यहाँ हामी अनि सरकारले गरेको परियोजनाहरू हेरौँ त हैन, कस्ता कृषि सम्बन्धी परियोजनाहरू सञ्चालन भए हैन, कत्रो खर्बौँ खर्च भयो हैन। त्यसले चाहिँ अहिलेसम्म रिजल्ट निकाले के त हैन। अघि नै चाहिँ हामीले कुरा गऱ्यौँ कृषि विकास बैङ्क हैन, कृषिलाई सहुलियत कर्जा दिने भनेर राज्यले ल्याएको नीति अन्तर्गत विभिन्न बैङ्कहरूले कृषिमा लगानी गरेको कहाँ गयो भनेर केही समय अगाडि चाहिँ त्यो डाटाहरू नै अहिले मैले त्यो मलाई ख्याल भएन, त्यो आइराखेको छ हैन। त्यसको रिजल्ट कहाँ गयो भने खोज्ने जिम्मा जनताले, किसानले खोज्न सक्छ, राज्यको दायित्व होइन, अनि यो कर्मचारी संयन्त्रको दायित्व होइन हैन। त्यसले गर्दाखेरि यो एकदम भ्रम हो। यसमा चाहिँ किनभने यो खोजिदिए हेरिदिए र यसको चाहिँ हामी त्यो तथ्यमा के हो भनेदेखि त्यस्तो हुनै सक्दैन। किनभने हामीले तथ्यमा जानु पर्यो नि, कति चाहिँ रेमिटेन्स आइरहेछ गैर सरकारी संस्थालाई, अथवा परियोजना कति ल्याइरहेछन् हैन, कतिको परियोजनाहरू सञ्चालन गरेका छौँ हामी। आरआरएन अथवा नेपाल ग्रामीण पुनर्निर्माण संस्था नेपालको एउटा सबैभन्दा के अरे विभिन्न संस्थाहरूमध्ये एउटा सबभन्दा ठुलो मध्येको एउटा गैर सरकारी संस्था हो हैन। हामीले कति खर्च गर्छौँ भन्ने कुराहरू त हामी जतिखेर पनि हामी देखाउन सक्छौँ नि सरकारलाई। अनि सरकारले एउटा कृषि क्षेत्रमा खर्च गर्ने कुराहरू र हामीहरू तुलना गर्ने हो भने अथवा कुनै पनि निकायसँग एकदम नगर्ने छ। र निजीमा पनि त्यही हो हैन। निजी क्षेत्रमा पनि के छ भनेदेखि त्यो किसिमको चाहिँ सहयोग, त्यो किसिमको चाहिँ निजी क्षेत्रलाई जुन किसिमले प्रोत्साहन गर्नुपर्ने, म यहाँलाई एउटा उदाहरण दिउँ। विभिन्न परियोजना सरकारले पनि कृषि मन्त्रालय अन्तर्गत अरबौँ खरबौँका विभिन्न परियोजनाहरू सञ्चालन गरिसक्यो, अहिले पनि कतिपय सञ्चालनमा छन् हैन। तर के छ भनेदेखि त्यसमा चाहिँ एउटा राज्यमा केही पर्यो भनेदेखि, उदाहरणको लागि नेपाल चाहिँ अहिले के हो भनेदेखि इन्डियाको भारतबाट प्रोसेस्ड अलिकति प्रशोधन गरेर पकाएको भनेको होइन है, पकाउन अगाडि तयार गरेको प्याकिङमा आउने खानाहरू, खाद्य पदार्थहरू जुन चाहिँ दालै कुरा गरौँ, चामलैको कुरा गरौँ, अरू चाहिँ मासुजन्य वस्तुहरूको कुरा गरौँ, यसमा चाहिँ के छ भनेदेखि नेपाल 6औं राष्ट्र पर्छ अरे भारतको खाद्य निर्यातमा। भारतबाट ल्याउँदाखेरि
छैटौँ राष्ट्र नेपाल पर्छ भनेपछि यत्रो सानो देशमा हामी चाहिँ त्यही भारतबाट चाहिँ हाम्रो कत्रो खाद्य वस्तुहरू हामी चाहिँ एउटा चाहिँ किनेर लिएर आउँछ प्रोसेस्ड फुडको कुरा गर्दाखेरि। त्यस कारणले मैले के भन्न खोजेको भने खै हाम्रो देशमा त्यस्तो यहाँ चाहिँ अब यहाँहरूले एउटा हेर्नुभयो भने घरबाट निक्लिएर चाहे यहाँ चाहिँ कुनै एउटा बजारमा पहाडका तराईका कुनै एउटा चाहिँ हामी चाहिँ त्यो भने बजार भनौँ न, सानो बजारबाट सुरु गर्नुहोस्। यहाँहरूले सुरु गर्नुभयो भने पहिलो मान्छेले काम गर्न लागेको पहिलो खोले गरिराखेको के देखिन्छ भने होटल खोले देखिन्छ। व्यवसाय त होटल हो नि। अनि ठुलोमा हामी काठमाडौँ जाउँ, पोखरा जाउँ, अहिले बुटवल जाउँ, नेपालगञ्ज जाउँ, विराटनगर जाउँ, अहिले तारे होटलहरू खोलिराखे, होटल खोलिराखेको छ नि। अनि म सम्झिन्छु यो होटलमा खुवाउने चाहिँ के होला। मान्छेले सुरु चाहिँ व्यवसाय सुरु गर्दाखेरि पनि केही नहुने सामान्य चिया बेच्नेले पनि खानेकुरै सुरु गर्ने, चिया बेच्नेले पनि पहिला होटलै सुरु गर्ने, अनिखेर ठुलो अरब खरबमा इन्भेस्टमेन्ट गर्नेहरूले नि एकदम ठुलो होटल फाइन खोलेको ठिक छ। यहाँ खुवाउने विषयमा चाहिँ त्यहाँ ल्याएर खुवाउनु त सबै इम्पोर्टेड अथवा आयातित खाद्य वस्तु हो। खै त त्यसमा चाहिँ त्यसको बारेमा सोचेको भनेको मतलब त्यो। अनि कृषिमा चाहिँ कृषि गरौँ भनेर अब कृषि व्यवसाय गर्नु पर्यो। नयाँ काम कसैले पहिला सुरु गर्यो भने सोच्यो भने त्यो त कृषक भएर अथवा त्यसको फ्यामिली कुनैबाट आइरहेको हुन्छ। कहिले पनि उसले कृषि चाहिँ म पेसा गर्नु पर्यो भनेर सोच्ने चाहिँ एकदम नेग्लिजिबल पर्सेन्टेज छ, धेरै कम। यही कुरामा अलिकति भन्नु, सबै मान्छे सबै क्षेत्रमा काम गर्न खोज्छ। हजुर, धेरै सफल पनि हुन्छ भनिन्छ। हजुर, देखेका कुराहरू पनि जस्तो बस चलाउनेले पनि बस थपै छ, होटल चलाउनेले पनि थपिरहेको छ, यत्रो होटलहरू। यो कृषिमा चाहिँ खास के हो त? तपाईँहरू कृषिकै विद्यार्थी, के कारणले चाहिँ मान्छे यसबाट विचलित हुन्छ? के कारणले चाहिँ यसमा आकर्षण छैन भनौँ न एक किसिमको? होइन, कृषिमा के हो भने कृषिको यो हामी एकदमै राज्यले हेर्नुपर्ने वास्तवमा चाहिँ क्याटेगोरिकल्ली नै यही विषय चाहिँ मनन गर्नुपर्ने हो। के कारणले हजुरले एउटा कुरा किन कृषि व्यवसाय गर्नु? हामी हेरौँ न, हामी सबैले हामी सबैले देखिरहेको यत्रो चाहिँ रियल इस्टेटहरू खोलेका छन्। यत्रो चाहिँ खरबको लगानी छैन यो रियल इस्टेटहरूमा। कृषिमा त्यत्रो लगानी गर्नै पर्दैन। अरबमा लगानी गर्ने कृषिका चाहिँ के अरे यो निजी क्षेत्रहरू, व्यक्तिहरू, संस्थाहरू कति होलान् मलाई त थाहा छैन। अब यो 2-4वटा यो चामल यो पिठोहरूको फ्याक्ट्रीहरूको यो पनि चामल इन्डियाबाट आउँछ। बासमती चामल चाहिँ हामी डाटा हेरौँ न त्यत्तिकै बोल्ने भने इन्डियाबाट आएर त्यो पनि नेपालमा छैन है फेरि, होइन? त्यो पनि इन्डियाबाट ल्याएर यहाँ चाहिँ यतालाई रिफाइन गरेर यहाँ चाहिँ हामी चाहिँ बासमती चामल भनेर यहाँ चाहिँ हाम्रो जो अब इलाइट फ्यामिलीहरूले त्यो खाइराखेको छ। अब कति स्वस्थ छ त्यो आफ्नो ठाउँमा। त्यो चामल त धान त फली त रहेछ नि हाम्रो। त्यो बासमती छैन, राम्रो ऊ नै छँदै छैन। त्यो इन्डियाबाट ल्याएर गर्ने हो। त्यहाँहरू यत्रो कृषिमा यसै कृषिको प्रचार प्रसार र विकासको लागि काम गरिराख्नु भएको छ। लु एउटा अध्ययन गरौँ त, बासमती चामल हाम्रो देशको कुन भागमा फल्छ र त्यो फलेर लु एउटा यो काम गरौँ त। छैन। यो चाहिँ फगत काहीँ उद्योगको रूपमा बासमती र चामल जुन रूपमा अब यो कुनै पार्टिकुलर चाहिँ अथवा कुनैलाई तोकेर कुनै बासमती चामलको ब्रान्डको नाम कुरा नगरौँ, तर र यो क्षेत्रमा बासमती धान फल्छ। अनि त्यो भनौँ नेपालको तराईको जिल्ला ल, अब कुन चाहिँ तराईको जिल्ला? मधेसको जिल्ला, तराई जिल्ला कहाँ चाहिँ फल्छ उद्योगको रूपमा यहाँ प्याकिङ गरेर ल्याउने? यहाँले भने जस्तो किन चाहिँ बस्दैनन्? किन कृषिमा रियल इस्टेटमा लगानी गर्ने? यसले प्रश्न के देखाउँछ भने, प्रश्न हामी सबैले देखिने कुरा के हो भने कृषिमा सस्टेन गर्नै गाह्रो छ, होइन? एक त कृषि कर्म गर्न, कृषि काम गर्नै प्रविधि मैत्री छैन, मान्छेलाई दुःख छ, गाह्रो छ। अर्को कुरो गरिहाले भने पनि त्यसमा चाहिँ के छ भने राज्यको अहिले चाहिँ एकदम चाहिँ युटर्नको जुन परम्परागत हाम्रो कृषि प्रणाली के थियो भने अहिले सरकार राज्यले जति दिए भने, जति सहुलियत दिए भनेर भए पनि 25 वर्ष अगाडिको 20-25-30 वर्ष अगाडिको नीतिभन्दा अहिलेको त्यो बेलामा चाहिँ 1 करोड जनसङ्ख्या थिएन होला। अहिले हामी 3 करोड पुगिसक्यौँ। 3 करोड जनसङ्ख्यालाई खान पुग्ने कुरा त त्यो 25-30 वर्ष अगाडि हुँदा त्यो चाहिँ एकदम त्यही रूपमा चाहिँ योजना हुनु पर्थ्यो होला नि, होइन? त्यस कारणले त्यहाँ काम गर्न गाह्रो छ, आम्दानी केही हुँदैन। त्यस कारणले किन काम गरेर बस्ने? अनि इन्भेस्टरले पनि
होइन जोस अहिले मैले पनि यहाँले नि लगानी गर्दाखेरि हुँदैन, भोलि त्यही डुबिनुपर्छ, त्यहीँ ऋण लाग्छ, बैङ्कको ऋण तिर्नुपर्छ भने किन कृषिमा काम गर्ने, किन युवाहरू पलायन गर्छ? यसको उत्तर हामी एउटा नागरिकको हिसाबले हामीले पनि खोज्ने हो होइन। हामीले यही कुरा उठाइरहेका छौँ होइन। यसको मुख्य कारण के हो भने राज्यको यसप्रति चाहिँ ध्यान नगएर नै हो। अब अनुदान यत्रो अनुदान दिइसक्यौँ, अनुदानले केही भएन, एक थरी विज्ञहरू, एक थरी कृषि मन्त्रालयको अनुदानले केही हुँदैन भन्ने छ, अर्को थरीले के, यहाँ चाहिँ के छ भने ठुलो इन्भेस्टमेन्ट त्यो युवाहरूलाई यहाँ राख्न सक्ने, त्यसको लागि प्रविधि चाहियो। गएको वर्षहरूमै 1 खर्ब 50 अर्बभन्दा बेसी चाहिँ हामी इम्पोर्ट गरिरहेका छौँ। अब हुँदा 2 खर्बको उसमा हामी जाँदैछौँ बिस्तारै बिस्तारै। यही रेसियोमा त हामी जानु पऱ्यो नि। यो जनसङ्ख्यालाई त खुवाउनु त पऱ्यो, त खानु त पऱ्यो नि त होइन। 3 करोड पछि अब 4-5 वर्ष पछाडि 3-4 वर्ष 4.5 करोड होला होइन। अनि यसलाई खुवाउन सक्ने चाहिँ को लागि चाहिँ कसरी गर्न सक्ने भन्ने कुरा, र त्यो हामीले त्यत्रो खराबको किनेर ल्याउनुको सट्टा राज्यले त्यही किसिमको योजना बनाउनु पर्दैन, त्यही किसिमको विशेष योजना बनाउनु पर्दैन होइन। अनुदान त दिएको छ, त्यस कारणले यो अनुदान भनेको कुराहरू, यी सबै कुराहरू किन प्रभावी र रिजल्ट ल्याउने होइन नै छैन। उदाहरणको लागि यत्रो चाहिँ अरू त धेरै छोडिदिउँ, 1 लाख 2 लाख युवालाई चाहिँ अहिले बिस्तारै ल सबै हामी सक्दैनौँ, 2 लाख युवालाई कृषिमा चाहिँ ल्याउँ, विभिन्न जिल्लाबाट कृषिमा चाहिँ व्यवसायिक बनाउँ भन्ने किसिमको गऱ्यो भने त्यसमा विभिन्न तयारीहरू गर्नु पर्ला नि होइन। त्यसको चाहिँ उत्पादनमा जानु पर्ला, त्यस पछाडि चाहिँ त्यसको चाहिँ प्रशोधनमा काम गर्नु पर्ला। अनि राज्यको लगानी चाहिएन, राज्य चाहिँ अलिकति चाहिँ त्यो पनि पहुँचवालाले पाउने मात्रै हो। पहुँच नहुने किसानले, पहुँच नहुने व्यवसायीले, किसानको मात्रै कुरा नगरौँ, व्यवसायीले पनि ल व्यवसाय रूपमा कृषि गर्ने मान्छेले जसको राम्रो पहुँच छैन, पहुँच नहुनेले त बैङ्कबाट पनि ऋण पाउँदैन नि, कुन बैङ्कले दिन्छ ऋण होइन। हजुरले चाहिँ के गर्नुपर्छ, यहाँले के गर्नुपर्छ भनेदेखि व्यवसाय गर्छु कृषिको गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो कोलाट्रल ल्या भन्छ, धितो राख्नु पऱ्यो, 5 करोड 7 करोड 10 करोडको धितो राख्नु पऱ्यो। त्यो धितो राख्दाखेरि त त्यो धितो राख्ने सक्ने क्षमताको त्यसले कृषि नै गर्दैन होइन, किनभने त्यसबाट आम्दानी छैन। त्यस कारणले राज्यको चाहिँ के छ भने यो परम्परागत पुरातनवादी चाहिँ अझै पनि राज्य संयन्त्रको के छ भने कृषिलाई हेर्ने दृष्टिकोणमा कृषि मन्त्रालयको बस्ने अधिकारीहरूको जिम्मेवारी छैन, कृषि मन्त्रालयको जिम्मेवारी छैन नेपालमा, अनि समग्र राज्यको जिम्मेवारी छैन। के अरे त्यो तलब मात्रै त्यो के अरे खर्च गरेर अथवा सरकारी ढिकुरी मात्रै खर्च गरेर हुन्छ, त्यो किसिमको योजनाहरू आउनु पर्दैन। त्यस कारणले यो चाहिँ पुरा हाम्रो राज्य संयन्त्र नै के छ भने यसमा चाहिँ म यहाँलाई नाम त नलिउँ अथवा भन्दा पनि हुन्छ, यहाँ योभन्दा पहिलाको प्रधानमन्त्रीले भन्नुभयो 5 वर्षमा कृषिलाई चाहिँ कृषिमा देशमा आत्मनिर्भर बनाउने भन्नुभयो। कति राम्रो कुरा, 5 वर्षमा कृषि आत्मनिर्भर हुन्छ, कृषिजन्य सबै आत्मनिर्भर हाम्रो कृषिमा नारामा फाइन। तर उदाहरणको लागि कुखुरा पाल्ने काम गर्नुभयो भने कुखुराको मासुको लागि 2-3 वर्ष, बङ्गुर पाल्ने भयो भने मासुको लागि आत्मनिर्भर हुनु होला, ल बाख्रै पाल्ने समय मासुको लागि आत्मनिर्भर होला होइन। जसले जे मासु खान्छन्, माछा पाल्ने होला, तरकारीमा होला, फलफुल फलाउनु पऱ्यो भने नि एउटा छिटो फल्ने फललाई कुनै मानिलिउँ अहिले एभोकाडोको उदाहरण दिउँ, अथवा कुनै सुन्तलाको लिउँ होइन, अथवा चाहिँ कुनै एउटा कागतीको लिउँ, त्यसलाई फल्नलाई सुरु हुनलाई 3 वर्ष लाग्छ। अहिले राम्रो फल दिन समग्रमा हजुरको भनाइ राज्य नै कृषिप्रति सकारात्मक संवेदनशील छँदै छैन। यत्रो भयावह यो तस्बिर नै अब 1.5 खरबभन्दा बेसी आयात 2-3 वर्षदेखि हुन थालिराखेको छ प्रति वर्ष। यो के डाटा राज्यको संयन्त्रलाई थाहा छैन, कृषि मन्त्रालयको अधिकारीहरूलाई थाहा छैन। अब यसो गरौँ, आज हामी समय सकिन लाग्यो, यो बारेमा हामी श्रृङ्खलाबद्ध रूपमा छलफल गरौँ। हजुर, यहाँहरू जस्तै खास गरिकन समुदायमा गएर काम गरेको, आफ्नो विषयको त्यसैमा विज्ञता भएको मानिसहरूले देखेको सत्य नै सत्य हुन्छ यसमा। हजुर, किनभने यो वैज्ञानिक विषय भयो नि त। हजुर, त्यसले गर्दाखेरि आजलाई यहाँलाई धन्यवाद छ। हामी फेरि अर्को पालि छलफल गरौँला। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले हाम्रो संस्थागत रूपमा व्यक्तिगत रूपमा मैले सिकेको कुराहरू यहाँ
चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभयो। त्यसको लागि म किसान टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु। आज हामीले उहाँसँग यही बारेमा छलफल गऱ्यौँ। खास गरी सरकारको विचार, सरकारको कार्यक्रम, सरकारका नीतिमै परिवर्तन हुनुपर्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो। आज यहीँ हामी कार्यक्रम समापन गर्छौँ। हस्, धन्यवाद।